राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन योग्य भएको छ अङ्ग्रेजी नयाँ वर्षसँगै विमानस्थल सञ्चालन हुनेछ यससँगै मुलुकमा अन्तर्राष्ट्रिय विमानस्थलको सङ्ख्या तीन पुगेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको एकात्तर वर्षपछि मुलुकभित्र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा रूपन्देहीको भैरवास्थित बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको थियो यसको सात महिनापछि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन योग्य भएको हो पोखराको जनतालाई जोड्न र यहाँको अर्थतन्त्रलाई चलायमान गर्नका लागि यस विमानस्थलले महत्वपूर्ण भूमिका खेल्ने पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल प्रमुख विक्रम गौतमले बताउनु भयो यहाँको पब्लिकलाई अन्यत्र जोड्ने विषय र अर्को कुरा यो विमानस्थलले यहाँको इकोनोमिक कुरालाई अथवा इकोनोमिक एक्टिभिटिजलाई बुम गर्ने अथवा एक्टिभेट गर्ने त्यसलाई अझै एक किसिमले भन्दाखेरि चलायमान बनाउने कुरा गर्छ नवनिर्मित पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो अन्तर्राष्ट्रिय उडानका लागि बुद्ध इयरले आवश्यक तयारी गरिरहेको छ कम्पनीले पोखरादेखि भारतका बनारस दिल्ली र देहरादूनमा उडान गर्ने योजना बनाएको छ गौतमले नेपालमा आउने पर्यटकहरूको चालिस प्रतिशत पर्यटक पोखरामा आउने आकलन गरिएको बताउनु नेपालमा आउने पर्यटकहरूको फोर्टी पर्सेन्ट पब्लिकहरू पर्यटकहरू पोखरा आइपुग्छन्ट्रीको एनालिसिस छ तिन हजार नौ सय रोपनी क्षेत्रफलमा फैलिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल झन्डै बाइस अर्ब लागतमा निर्माण भएको छ विमानस्थलमा दुई हजार पाँच सय मिटर लम्बाइ र पैँतालिस मिटर चौडाइको धावन मार्ग रहेको छ विमानस्थलमा हालै गरिएको यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइटको प्रतिवेदन सकारात्मक आएसँगै सो विमानस्थल अन्तर्राष्ट्रिय उडान योग्य भएको हो क्यानले सन् दुई हजार तेइसको जनवरी एक अथवा पुस सत्रदेखि पोखरा विमानस्थलमा व्यावसायिक उडान सञ्चालन गर्ने घोषणा गरिसकेको छ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख गौतमले उडान सुरक्षा हवाई सुरक्षा र यात्रुलाई दिने सेवा सुविधाको विषयमा सेवा प्रवाह गर्न आवश्यक कागजात उपकरण र मानव जनशक्ति विश्लेषण गरी अघि बढिरहेको बताउनुभयो विमानस्थलले दिने सेवा सेफ्टी सेक्युरिटी र फेसिलिटेसन तिनवटा अवस्था उडान सुरक्षा हवाई सुरक्षा र यात्रुलाई दिने सेवा सुविधाका विषयहरू यो तिनटै विषयमा लाई सेवा प्रवाह गर्नको लागि हामीलाई चाहिने कागजातका कुराहरू हामीलाई चाहिने उपकरणका कुराहरू र हामीलाई चाहिने ह्युमन रिसोर्सको कुराहरूमा हामी एनालिसिस गरेर अगाडि बढिरहेको अवस्था छ सानोतिनो करेक्सनहरू डकुमेन्ट्सका कुराहरू होला सानोतिनो उपकरणमा कुनै करेक्सन जरुरी भयो भने थप्ने अथवा कुनै त्यसको भनौँ न त्यसलाई सर्टिफाइड गर्ने अथवा त्यसको फर्दर क्यालकुलेसन गर्ने कुराहरू राँकी रहला नि यी विषयहरू र ह्युमन रिसोर्सलाई तालिम दिने यी सबै कुराहरू फाइनल फेजमै हामीले इन्ट्याक्ट भनेको फाइनल टच भन्छौँ नि हामीले फाइनल टचको अवस्थामा छौँ पोखरा विश्वकै सुन्दर सहरहरूमध्ये एक हो विमानस्थल निर्माणका लागि पोखरेली जनताको लामो सङ्घर्षको इतिहास जोडिएको छ राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पोखराको पर्यटनका लागि वरदान साबित भएको छ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट पर्यटकीय नगरी पोखराको सिधै विश्व बजारमा सम्पर्क हुने भएको छ ब्युरो रिपोर्ट न्युज नेपाल टेलिभिजन गण्डकी प्रदेश पोखरा